नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 24 टकमा स्वागत छ। म नवराज चालिसे। आजको प्रस्तुति रहेको छ अर्थतन्त्र सङ्कटमा परेको छ भन्ने खबरले यतिखेर आम नागरिक, अर्थशास्त्री, बुद्धिजीवीहरूलाई पनि एउटा नेपालको अर्थतन्त्र के सङ्कटमा जाँदैछ त भन्ने चिन्ताहरू बढिरहेको छ र कोरोना भाइरसको महामारी र लकडाउनले थला परेको अर्थतन्त्र के साँच्चीकै सङ्कटमा जाँदैछ त? विदेशमा बसेका नेपालीहरू अथवा नेपाली युवाहरूको पनि रोजगारी खोसिँदैछ अथवा काम गुमाएर घर फर्किनुपर्ने बाध्यता छ एकातिर भने, अर्कोतिर रेमिटेन्सले धानेको अर्थतन्त्र अब रेमिटेन्स पनि घट्दो अवस्थामा छ र करदाता उद्योगी व्यवसायहरूले पनि अहिले हामी कर बुझाउन सक्दैनौँ भनिरहँदा सर्वोच्च अदालतले लकडाउन खुला गरेको 30 दिनभित्र कर बुझाउन सकिने एउटा आदेश दिएको अवस्थामा पनि सरकारले उद्योगी व्यवसायलाई अथवा अर्थ मन्त्रालयले उद्योगी व्यवसायलाई कर बुझाउन आग्रह अनुरोध गरेको चाहिँ बाहिर विषयवस्तुहरू बाहिर आएको छ र सरकारको ढुकुटी के सङ्कटमा पर्दाखेरि यसले नेपालको अर्थतन्त्रमा दूरगामी असर कस्तो पर्दछ अथवा रोजगारीमा अथवा नेपालको आर्थिक वृद्धिमा, त्यसै कृषि अर्थतन्त्रमा लगायतको कुराहरूमा के कस्तो असर पर्न सक्छ भन्ने विषयमा अर्थशास्त्रीहरूले पनि चिन्ता गर्न थालेको अवस्था छ। आज हामी यही विषयमा किन नेपालको अर्थतन्त्र सङ्कटतर्फ धकेलिँदैछ, सरकारको अथवा राज्यको ढुकुटीमा यति बेला सङ्कट परेकै हो त अथवा प्रदेश सरकारहरूले पनि अथवा सङ्घीय सरकारहरूले पनि फर्जुल खर्च घटाउन नसकेको कुरामा गुनासो आइरहेको छ। सांसद विकास कोष लगायतका खर्चहरूमा दुरुपयोग भयो र सरकारी भत्ताहरू अथवा नियमित चाहिँ भत्ता अथवा सुविधाहरू कटौती गर्नुपर्ने भन्ने कुरा पनि उठिरहेको छ। स्थानीय बजेट पनि आउँदैछ अथवा प्रदेशपालिकाहरूको बजेटमा पनि अनावश्यक खर्चहरू कटौती हुन्छन् कि हुँदैनन् त्यो पनि हेर्न बाँकी नै छ। यस सन्दर्भमा आज हामी अर्थतन्त्रको विषयमा के नेपाली अर्थतन्त्र थला परेको बिरामी नै भएको हो त भन्ने विषयमा हामीसँग अर्थविद डाक्टर पोषराज पाण्डेसँग आज हामी छलफल गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। नमस्कार डाक्टर साहब। नमस्ते। वास्तवमा यतिखेर अर्थतन्त्रको चिन्ता र चासो गर्न थालिएको छ। राज्यको ढुकुटीमा यतिखेर रकम छैन, के गर्ने भन्ने चाहिँ भइरहेको बेलामा अथवा यस्तो बेलामा अर्थशास्त्रीहरूले पनि विभिन्न कोणबाट व्याख्या विश्लेषणहरू गरेको अवस्थामा के साँच्चै नेपालको अर्थतन्त्र सङ्कटमा पर्दैछ भन्ने लाग्छ यहाँलाई डाक्टर पाण्डे? अच्छा, अहिलेको स्थितिमा भन्ने हो भनेदेखि नेपालको अर्थतन्त्र अहिले जसरी प्रेजेन्ट भइरहेछ या अर्थमन्त्रीज्यूले हाम्रो संसदमा जसरी प्रस्तुत गर्नुभयो त्यो हदसम्मको अथवा त्यो तहको चाहिँ सङ्कटमा चाहिँ अधिक परेको जस्तो चाहिँ मलाई लाग्दैन। तर सङ्कट उन्मुख चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ छ र अहिले मतलब सही किसिमले अर्थतन्त्रलाई हामी नडोर्याउने या ती अनुरूप चाहिँ हामी नीतिहरू नल्याउने या इकोनोमीमा त्यो इन्टरभेन्सन नगर्ने हो भनेदेखि मतलब निकट भविष्यमै हाम्रो अर्थतन्त्र चाहिँ सङ्कटग्रस्त चाहिँ हुन्छ। अब तपाईँ अघि चाहिँ भन्नुभयो अर्थमन्त्रीज्यूले पनि संसदमा गरेको कुराहरू भनेर भन्दाखेरि त्यसरी मतलब ठिकै छ। हामीहरूको अर्थतन्त्र कस्तो भन्दाखेरि डेफिसिटको अर्थतन्त्र हो। हामी बजेट डेफिसिटको कुरा गर्छौँ या ट्रेड डेफिसिटको कुरा गर्छौँ। अहिले यो वर्षकै बजेटै अहिले अर्थमन्त्रीज्यूले जसरी चाहिँ प्रस्तुत गर्नुभएको बजेटै हेर्ने हो भने पनि राजस्व त जम्मा 890 अरब हो, तर खर्च चाहिँ 1300 अरब भन्दा बढ्ता खर्च हामी अनुमान गरिरहेछौँ भनेदेखि अहिले संसदमा उभिएर अर्थमन्त्रीले मैले यति राजस्व उठाउन सकेँ, अहिले उठ्दैछ अथवा मैले गर्नुपर्ने खर्च यति चाहिँ छ भन्ने कुरा जसरी राख्नुभयो भने सायद त्यसरी नराखेको भए अहिले तन्त्रमा यस्तो हतोत्साह चाहिँ हुँदैन थियो होला। तर अब त्यहाँ चाहिँ एउटा विचार गर्नुपर्ने कुरा के भनेर भन्दा अर्थमन्त्रीले त्यसरी चाहिँ कुरा चाहिँ राख्नुभयो र अनि जुन हामीहरू कोषहरू हामी के अरे गठन गरेका चाहिँ छौँ, जस्तो हामी ग्रामीण दूरसञ्चार कोष भनौँ या बुढी गण्डकीकै लागि चाहिँ हामी पेट्रोलमा 1 लिटरमा 5 रुपियाँ उठाएर हामी त्यो कोष चाहिँ त्यो सर्टेन स्पेसिफिक पर्पोजको लागि हामीहरूले त्यो कोष उठाएको। तर त्यो कोषलाई मनपरी तरिकाले खर्च गर्ने छुट त हुनु भएन नि। अब अहिले त्यहाँ कुरा राख्दाखेरि इन्टेन्सन के देखियो भनेर भन्दाखेरि त्यो कोषको उपयोगको लागि चाहिँ अब त्यहाँ सर्टेन म्यान्डेट चाहिँ खोज्या जस्तो चाहिँ देखियो। तर त्योभन्दा अगाडि
मैले फजुल खर्च यो मैले फजुल खर्च मैले कटौती गरेँ, त्यति कटौती गर्दाखेरि पनि मेरो राजस्वले अनि यतातिर दैनिकी चाहिँ सरकारको दैनिकी काम चाहिँ सञ्चालन गर्न मलाई पुगेन, त्यो भएर मलाई यो पर्मिसन चाहियो भनेर आउनु पर्ने थियो कुरा चाहिँ। तर जसरी आएको चाहिँ छ त्यसले फिस्कल इन्डिसिप्लिनतिर अगाडि लिएर जाने त होइन भन्ने त्यो एउटा डर चाहिँ देखिया चाहिँ छ। जस्तो अहिले आम सर्वसाधारणलाई पनि एउटा चिन्ता छ कि वास्तवमा अर्थतन्त्र सङ्कटमा जाँदैछ भनिरहँदा के नेपालको अर्थतन्त्र साँच्चै अब अप्ठ्यारोमा पर्न थालेको हो भन्ने एउटा चिन्ता पनि छ। र यतिखेर सरकारले अनावश्यक खर्च कटौती गर्न नसकेको अवस्था एकातिर छ भने प्रदेश सरकारहरूको पनि भर्खरै बजेट प्रस्तुत गर्दा पनि र प्रदेशको पनि फर्जुल खर्चहरू कटौती भएको देखिँदैन। यस्तो अवस्थामा राज्यको ढुकुटीमा पैसा छैन भनिएको अवस्था छ, कर्मचारीले तलब भत्ते खान नसक्ने अवस्था हो कि अथवा वास्तवमा करदाताहरू नागरिकको अवस्था यतिखेर के भएको वास्तवमा बुझ्ने गरी डाक्टर साहब यो के भएको होला? यो जुन कुरा धेरै बाहिर प्रचार पनि भइरहेको छ र अर्थमन्त्री स्वयं पनि संसदमा भन्नुभएको छ कि साँच्चै हामी अप्ठ्यारोमा जाँदैछौँ। अब यसरी चाहिँ हेरौँ, जेठ महिनाकै मात्रै हामीहरूको नि जुन फिस्कल कुरा चाहिँ हेर्ने, जेठ महिनाको मात्र म 1 महिनाको कुरा चाहिँ म गरौँ, 1 महिनाको अवधिमा हामीहरूको राजस्व नि तपाईँको 41 अरब हामीहरूको राजस्व उठेको चाहिँ थियो। जेठ महिनाभरिको मात्रै म कुरा गर्दैछु। अनि त्यसमध्येमा 122 अरब चाहिँ हामीहरूको खर्च चाहिँ चालु खर्च चाहिँ त्यसमा 98 अरब अनि हामीहरूको पुँजीगत खर्च 12 अरब अनि ऋण भुक्तानी चाहिँ 12 अरब गरेर 122 अरब चाहिँ हामीहरूको खर्च चाहिँ भएको चाहिँ थियो। भनौँ भन्दाखेरि 41 अरब राजस्व उठ्यो तर 122 अरब चाहिँ हामीहरूको खर्च भयो, स्थिति त्यो हो। तर यो भयो भन्दैमा हामीहरूले तलबै दिन सक्ने तर अरू सोर्स अब तपाईँको राष्ट्र ब्याङ्कसँग अहिलेको लेटेस्ट अब अहिलेको डेटा चाहिँ अझै राष्ट्र ब्याङ्कले 8 महिनासम्मको 9 महिनासम्मको मात्रै उनीहरू डेटाहरू चाहिँ प्रड्युस गरेका चाहिँ अथवा पब्लिस गरेका चाहिँ छ। तर आजको तारिखमा जेठ महिनाको अन्तिममा अथवा असारको पहिलो गते 1 गते के चाहिँ स्थिति छ भन्ने कुरा, किन यो इनइफिसियन्सी भएको छ, यो डेटाहरू प्रड्युस गर्ने किन टाइम लाग्छ त्यो म बुझ्न सकेका चाहिँ छैन, प्रड्युस गरेका छैन। तर 9 महिनासम्मकै कुरा गर्ने हो भने पनि नि तपाईँको 162 अरब नेपाल सरकारको राष्ट्र ब्याङ्कसँग त्यहाँ डिपोजिट चाहिँ छ भनेको मतलब 162 अरब त हामीहरू राष्ट्र ब्याङ्कसँग नेपाल सरकारको पैसा चाहिँ छ, त्यहाँ डिपोजिट चाहिँ छ, त्यहाँ ब्यालेन्स चाहिँ छ। अब त्यति हुँदै अनि अन टप अफ द्याट त्योभन्दा माथि पनि हामी के सरकारले के गर्न सक्छ भन्दाखेरि त आन्तरिक ऋण पनि उसले उठाउन सक्छ अथवा त्यो उठाउने उसमा के अरे प्रोसेसमा चाहिँ छ। त्यस्तै अन्तर्राष्ट्रिय लोन पनि ऋण पनि नि यसले के अरे सरकारले उठाउन सक्छ भनेदेखि त्यति रिसोर्स हुँदै अब तलबै दिन नसक्ने अथवा दैनिकी सरकारको जुन दैनिक खर्च हो त्यो पनि बिहोर्न नसक्ने स्थिति छ भन्नु चाहिँ यो अलि इरेस्पोन्सिबल स्टेटमेन्ट हो कि। तर अब हामी इकोनोमिक एक्टिभिटिज हामी चाहिँ अगाडि बढाउन सकेनौँ र यसरी नै अरू 2-3 महिना चाहिँ लकडाउनमै हामी बस्ने हो भनेदेखि यो अर्थतन्त्रको समस्या अथवा यो तलब नै खुवाउने चाहिँ समस्या चाहिँ आउन चाहिँ सक्छ। तर मेरो एक्सपेक्टेसन के चाहिँ थियो भनेर भन्दाखेरि यो नेपालको अहिलेको समस्या अर्थतन्त्रको समस्या यो राजस्व र फिस्कल इस्यु मात्रै होइन, अहिलेको समस्या भनेको तपाईँको एउटा त अहिले वर्ल्ड ब्याङ्ककै भनौँ अथवा अरू स्ट्याटिस्टिक्स नै हेर्नुभयो अहिले कस्तो छ भन्दाखेरि तपाईँको रोजगारीमा हेर्ने हो भनेदेखि तपाईँको 84%, 85%, 85% जसो मान्छेहरू दैनिक ज्यालादारीको रोजगारीमा चाहिँ छन् र त्यो घर परिवारको आयको मुख्य स्रोत भनेको उनीहरूको दैनिक ज्याला हो। त्यो भनेको 84% भने कति हो भन्दाखेरि त लगभग 60 लाख हो। 60 लाखको स्थिति त्यो छ। उनीहरूले अहिले काम गर्न पाएको छैन भनेदेखि उनीहरूलाई त्यो रोजगारी अथवा खाने व्यवस्था कसरी गर्ने ठुलो चाहिँ एउटा समस्या चाहिँ अर्थतन्त्रको त्यो चाहिँ हो ठुलो समस्या। अथवा अब त्यही स्थिति रहने हो भनेदेखि अहिले हामी अहिलेको इकोनोमिक सर्वेकै कुरा गरौँ अथवा प्लान डकुमेन्टकै कुरा गर्नु 16-17% गरिबीको रेखामुनि चाहिँ छ भन्ने कुरा आएको चाहिँ छ। तर अब इन्टरनेसनल अर्गनाइजेसन इन्क्लुडिङ वर्ल्ड ब्याङ्ककै स्ट्याटिस्टिक्सहरू हेर्ने हो भनेदेखि अब 32-33%, 1/3 पपुलेसन चाहिँ हामीहरूको गरिबीको रेखामुनितिर जाने चाहिँ त्यो रिस्क छ भनेर भनेको छ। अब त्यसले गर्दाखेरि
तपाईँको समस्या रोजगारीको हो। सो अहिले इन्डस्ट्रीतिर जाने हो भनेदेखि तपाईँको 1/3 मात्रै क्यापासिटीमा मात्रै हामी चलिरहेको चाहिँ देख्छौँ इन्डस्ट्रीहरू। यो के अरे गभर्मेन्टको स्ट्याटिस्टिक्सकोमा 10वटा इकोनोमिक करिडरकै स्ट्याटिस्टिक्स हेर्ने हो भनेदेखि 1/3 क्यापासिटीमा हामीहरूको इन्डस्ट्रीहरू चलिरहेछ। समस्या त्यसलाई फुल फ्लेजमा कसरी लिएर जाने हो? अरू अरू मिनिमम स्मल इन्टरप्राइजेसहरू बन्द भइरहेछ, उनीहरूलाई दिवालिया हुनबाट रोक्ने कसरी हो? समस्या त्यतातिर हो। त्यतातिर अर्थमन्त्रीज्यूबाट अलि कङ्क्रिट चाहिँ हाम्रो इन्टरभेन्सन चाहिँ होला अथवा पोलिसी एनाउन्समेन्ट होला भन्ने मेरो एक्सपेक्टेसन चाहिँ थियो। तर उहाँले चाहिँ समस्या एउटा सीमित कहाँ भन्दाखेरि एउटा खजान्चीले हिसाब किताब नमिलिएको जस्तो गरेर समस्या चाहिँ त्यो चाहिँ देखाउनु भयो। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ अलि एउटा मतलब इकोनोमीलाई क्लोजली वाच गरेर बसिरहेको मान्छेलाई एउटा अर्थशास्त्री अर्थमन्त्रीबाट नि एउटा लिमिटेड लेभलमा चाहिँ आउँदाखेरि अलि अप्ठ्यारो चाहिँ कस्तो असजिलो जस्तो लागेको मात्रै हो। तर समस्या त्यो मात्रै होइन, अरू पनि समस्याहरू छन्। यति खरो टिका टिप्पणी गरिरहँदाखेरि भर्खर पनि यहाँले भन्नुभयो अर्थमन्त्री खजान्ची जस्तो हिसाब किताबमा मात्रै अलमलिन भएको हो कि भन्ने कुरा गरिरहँदाखेरि यो अर्थमन्त्रीको हिसाब किताब एकातिर छ, अर्थतन्त्रको हिसाब किताब एकातिर भए जस्तो भयो भन्न खोज्नु भएको हो। अर्थतन्त्र एकातिर छ, हाम्रो अर्थमन्त्रीको हिसाब किताब एकातिर छ, त्यही हो होइन? अहिलेको पार्लियामेन्टमा गएको स्टेटमेन्टलाई हेर्ने हो भनेदेखि, अफलेट स्टेटमेन्ट हेर्ने हो भनेदेखि तपाईँको स्टेटमेन्टलाई मैले नकार्न सक्दिनँ। हजुर, भने यो अवस्थामा भर्खर पनि यहाँले भन्नु पनि 60 लाख घर परिवार जोखिममा पर्न सक्ने अवस्थामा छन्, जहाँ कि मजदुरी गरेर खानुपर्ने एउटा वर्ग छ। त्यो वर्ग लकडाउनबाट र कोरोना भाइरसको महामारीको प्रकोपबाट थला परेको छ। जस्तो भनौँ न चाहिँ आम नागरिकहरू जो दैनिक रोजीरोटीमा काम गर्नुपर्ने हुन्छ, जीविका चलाउनुपर्ने हुन्छ वर्ग 60 लाख घर परिवार, यहाँले अझ भन्नु 1/3 जनसङ्ख्या गरिबीको रेखा मुनि धकेलिन सक्ने सम्भावना छ भनिरहँदाखेरि त अझ जटिल अवस्था आउने सङ्केत त गर्नुभयो नि त यहाँ आफैले पनि, होइन र? होइन नि, बिल्कुल अघि म सुरुमै भने नि 3-4 महिना पनि यदि हामी यसलाई इकोनोमिक एक्टिभिटिजलाई चाहिँ यदि हामी अगाडि नबढाउने हो भनेदेखि अर्थतन्त्र गहिरो सङ्कटमा चाहिँ पुग्छ। अब त्यसको लागि नि अहिले नै हामी सही प्रकारको मतलब इकोनोमिक पोलिसी अथवा यही नि हेल्थ रिलेटेड इस्युजहरूमा पनि कसरी चाहिँ जाने, लकडाउनलाई पनि कसरी चाहिँ हामी खुकुलो बनाउने भन्ने कुराहरूमा हामी एउटा अहिले हाम्रो कस्तो देखिरहेको छु भनेर भन्दाखेरि नेपालमा पर्टिकुलरली पोलिसी मेकिङमा चाहिँ एउटा विज्ञहरू अथवा एक्सपर्टहरूको भ्युजहरूलाई नै व्यवस्था गरेर एउटा पोलिटिकल मान्छेहरूले अब उनीहरू नै सर्वेसर्वा, उनीहरू नै सर्वज्ञानी भएरै अनि मुलुकलाई अगाडि लिएर गए जस्तो चाहिँ म देखिरहेको छु। अब त्यसले गर्दाखेरि विभिन्न क्षेत्रका एक्सपर्टहरूलाई नै आफ्नो मान्छे हुन्, ती त नेपाली जो नेपाली भए पनि भयो, कुनै पार्टीसँग एफिलिएटेड होस् या नहोस्, मतलब कुन राम्रो चाहिँ विचार भएको अथवा राम्रो एक्सपर्टिज भएको मान्छेलाई तिनीहरूलाई रोपिन गरेर एक्सपर्टहरूको भ्युजबाट अगाडि चाहिँ के अरे बढाउनु चाहिँ पर्नेमा अब हाम्रो त्यो चाहिँ म देखिरहेको चाहिँ छैन। भन्दाखेरि एउटा पोलिटिकल लेभलमा नि पोलिटिकल सुप्रिमेसी भयो। यो सेन्टरमा मात्रै होइन, तपाईँको के अरे पालिका तह अथवा प्रोभिन्समा पनि जाने हो भनेदेखि नि तपाईँको पोलिटिसियनकै मात्रै सुनिन्छ, के अरे डोमिनेन्स उनीहरूको मात्रै भयो, एक्सपर्टहरूको भ्युजहरू यहाँ सुन्न थालिएन। त्यसले गर्दाखेरि समस्या त्यहाँतिर आयो। अनि त्यो कारणले पनि सायद मतलब यतातिर हेल्थको इस्युजमा, कोरोनाकै इस्युजमा पनि हामी ढङ्गले चाहिँ अगाडि बढ्न नसकेको, अर्थतन्त्रलाई पनि ठिक ढङ्गले चाहिँ अगाडि बढ्न नसके, अब त्यो चाहिँ देखिरहेछ। अहिले खाडी मलेसिया र भारतबाट ठुलो सङ्ख्यामा रोजगारी गुमाएर फर्कनेहरूको अवस्था छ र फर्किरहेको अवस्था पनि छ। भारतबाट त ठुलो सङ्ख्यामा फर्किएको अवस्था छ। पश्चिम नेपालमा त्यो खालको चाहिँ विषयवस्तुहरू बाहिर आइरहेको छ। अहिले पालिकाहरू पनि बजेट आउँदैछ र प्रदेश सरकारको पनि बजेट आएको अवस्था छ। वास्तवमा यदि बेरोजगारीहरूको सङ्ख्या भयावह रूपमा बढ्दै जाने र सरकारले भने जस्तो रोजगारी सिर्जना गर्न नसक्ने र निजी क्षेत्रले भने जस्तो होइन, सरकारले एउटा आत्मविश्वासको वातावरण बनाउन सकेन कि हामी निजी क्षेत्रलाई विश्वासमा लिन सकेन,
निजी क्षेत्रलाई एउटा विश्वासमा लिन नसक्ने अनि निजी क्षेत्र लगानी पनि नगर्ने अथवा यो जस्तो यहाँले देख्नु भएको छ नि त अहिले करकै कुरामा निजी क्षेत्र र सरकार बीचको यति धेरै अवरोधहरू यति धेरै अस्पष्टताहरू आइरहेको अवस्था छ नि त डाक्टर साहब होइन? हो होइन, अहिलेको स्थिति अहिलेसम्मको स्थिति म देखेँ के भन्दाखेरि एउटा यो हेल्थ क्राइसिस, कोभिडको हेल्थ क्राइसिस हो। अब यसको अफसुटहरू के भन्दाखेरि यदि यसलाई चाहिँ राम्रोसँग हामी एड्रेस गर्न सकेनौँ भनेदेखि त्यो चाहिँ हाम्रो इकोनोमिक क्राइसिसमा चाहिँ के अरे कन्भर्ट हुन चाहिँ सक्छ। त्यो इकोनोमिक क्राइसिसलाई पनि राम्रोसँग हामी म्यानेज गर्न सकेनौँ भनेदेखि त्यसले दुईवटा चाहिँ ल्याउँछ। इकोनोमिक क्राइसिसमा आउने बित्तिकै तपाईँको अनि त्यो ब्याङ्किङ क्राइसिसमा पनि एकातिर जान चाहिँ सक्छ, अनि अर्कोतिर इकोनोमिक क्राइसिसलाई राम्रोसँग ब्याङ्किङ क्राइसिस चाहिँ हुन सक्ने भने के भन्दाखेरि कति बिजनेस इन्टरप्राइजेसहरू चाहिँ छ, कति कम्पनीहरू उनीहरू के अरे ब्याङ्क्रप्ट भइदियो भनेदेखि नन पर्फर्मिङ एसेट्स बढेर अनि ब्याङ्किङ क्राइसिसमा जान सक्छ। अनि अर्कोतिर यता सोसाइटीतिर जाने हो भनेदेखि हामीहरूको यदि इम्प्लोइमेन्ट चाहिँ हामी दिन चाहिँ सकेनौँ भनेदेखि अनि त्यो सोसियल प्रब्लम नि सोसियल अनरेस्ट चाहिँ अनि यसले चाहिँ त्यो पनि क्रिएट चाहिँ गर्न चाहिँ सक्छ। भनेर भन्दाखेरि अहिले हामी ठिक तहले चाहिँ हामी नीतिहरू ल्याउन सकेनौँ भनेदेखि ब्याङ्किङ क्राइसिसको लेभलमा हामी पुग्न सक्छौँ यतातिर, अनि अर्को सोसियल अनरेस्ट अनि मतलब यो सोसाइटीमा सेफ्टी सेक्युरिटीकै इस्यु चाहिँ आउन सक्छ। मान्छेसँग काम छैन, खाना छैन भनेदेखि उसले के गर्ने? लुट्ने हो, सोसियल अनरेस्ट हुन्छ। त्यसले गर्दाखेरि त्यो लेभलको समस्यालाई नै पर्सिभ गरेर अहिले चाहिँ त्यो समस्या आयो भनेदेखि त्यो समस्या आउन नदिनलाई चाहिँ अहिलेदेखि नै हामी हाम्रो नीतिहरू चाहिँ ल्याउनु पर्ने। तर त्यो पर्सपेक्टिभबाट अहिलेको त्यही हाम्रो बजेटकै कुरा चाहिँ गर्नुभयो भने पनि नि त्यो पर्सपेक्टिभबाट सोचिएको जस्तो मलाई लाग्दैन। भन्दा एउटा नर्मल टाइम हो, सानो त्यो कोभिडको र हेल्थ इस्युज हो, त्यसलाई एउटा एड अन जसो गरेर एक दुईवटा पोलिसी चाहिँ हामी त्यहाँ राखेर चाहिँ छौँ, नत्र भने नर्मल सिचुएसन जस्तो हो गरेर हामी बजेट ल्या चाहिँ छौँ। त्यसले गर्दाखेरि मलाई चाहिँ अझै पनि टाइम चाहिँ छ, तर अझै यो बेलामा पनि हामी एड्रेस गर्दैनौँ भनेदेखि त ती चाहिँ प्रब्लमहरू नियर फ्युचरमा आउन चाहिँ सक्ने म देख्छु, त्यो प्रोभाबिलिटी हाई म देख्छु। जस्तो यहाँले नि भन्नु पनि ब्याङ्किङ क्षेत्रमा पनि सङ्कट आउन सक्छ, सामाजिक असन्तुलनहरू आउन सक्छ, बेरोजगारी बढ्दै जाँदा लुटपाट हुन सक्ला, भोकमरी बढ्न सक्ने सम्भावना छ। यो अवस्था आउन सक्ने अवस्था चरण कति बेला आउन सक्छ? यहाँ जस्तो अर्थशास्त्रीहरूको त केही न केही अनुमान त होला, जुन कुरालाई राज्यले ध्यान दियोस्। पनि अब मुख्य त अब यहाँ मुख्य अहिले हामीहरूलाई चाहिएको भने के भनेर भन्दाखेरि यो जति पनि अघि म सुरुमा कुरा गरेँ नि, जति पनि बेरोजगार भएका मान्छेहरू चाहिँ छन् अथवा हामीहरूको पोभर्टीको ट्र्यापमा बिलो पोभर्टी लाइनमा त्यो ट्र्यापमा पुगेका मान्छेहरू चाहिँ छन्, उनीहरूको लाइभलीहुडलाई चाहिँ हामी एड्रेस गर्नु चाहिँ पर्यो। नेपालको अर्थतन्त्र किन सङ्कटतर्फ धकेलिँदैछ भन्ने विषयमा हामीसँग अर्थविद डाक्टर पोषराज पाण्डे हुनुहुन्छ। उहाँले केही आँकडाहरू पनि प्रस्तुत गरिरहनु भएको छ। यही अवस्था रहिरहने हो भने सरकारले गम्भीरता देखाउन सकेन भने केही सामाजिक असन्तुलनहरू, लुटपाट अथवा बेरोजगारी अथवा भोकमरी आउन सक्छ। यो अवस्था आउन नदिनको लागि के गर्ने त? अर्थतन्त्र सङ्कटमा छ भनिरहने कि अथवा अर्थतन्त्रलाई माथि उठाउने प्रयास गर्ने भन्ने कुरा गरिरहनु भएको छ। डाक्टर साहब, जस्तो यहाँले केही कुराहरू चोटिलो रूपमा उठाइरहनु भएको छ, मैले यहाँले उठाउनु भएको कुरालाई नागरिकसम्म लानु खोजेको। गरिबीको रेखामा नै रहेका वर्गहरूको झन् ठुलो सङ्ख्या बढिरहेको छ भन्नुभयो यहाँले। सामाजिक असन्तुलन बढ्दैछ, एउटा समाजमा निराशाहरू बढिरहेको छ एउटा कुरा, निजी क्षेत्र पनि अलमलमा छ, एउटा भनौँ न एउटा पनि आत्मविश्वास चाहिँ एउटा गुमाइरहेको अवस्था छ। अहिले उद्योगी व्यवसायहरू देखिरहनु भएको छ, साना मझौला उद्योग व्यवसायहरूलाई पनि सम्बोधन गर्न सकिएन भन्ने कुरा छ। र सार्वजनिक यातायातमा आबद्ध रहेको एउटा श्रमिक मजदुर वर्ग छ, दिनरात सार्वजनिक यातायात जस्तो ट्याक्सी, बस, रिक्सा यावत कुराहरूमा चाहिँ जीविका पार्जन गर्ने वर्ग पनि अहिले अन्यलमा छ भनिरहँदाखेरि अब के गर्ने त? पहिलो कुरा अब अहिले त गर्नुपर्ने त अहिले कोभिडको कन्टेक्स्टमा हामीहरूको यतातिर यो हेल्थ सिस्टमलाई चाहिँ हामी जति सक्यो त्यति बलियो चाहिँ गराउनु चाहिँ पर्यो। त्यतातिर हेल्थको इस्युजमा फर्स्ट प्रायोरिटी त्यही हुनु पर्यो। त्यसपछि अब तीसँग रिलेटेड अर्थतन्त्रको कुरा चाहिँ गर्ने हो भनेदेखि कोही मान्छे पनि भोकै चाहिँ मान्छे बस्नु नपरोस्।
त्यो चाहिँ नीति चाहिँ ल्याउनु चाहिँ पर्यो सरकारले। त्यो भनेको भोकै नबस्ने भनेको के भनेर भन्दाखेरि यदि उनीहरूलाई चाहिँ रोजगारी मतलब प्रोडक्टिभ इम्प्लोइमेन्ट हामी दिन सक्यौँ भनेदेखि उनीहरू भोकै पर्दैन। तर यदि इम्प्लोइमेन्ट नपाएको बेलासम्म चाहिँ उनीहरूलाई रिलिफ चाहिँ अझै कन्टिन्यू चाहिँ गर्नु चाहिँ पर्यो। अब तपाईँको रोजगारी अब कसरी चाहिँ कहाँबाट चाहिँ दिने त भनेर भन्दाखेरि रोजगारी यो राज्यले नै मैले यो के अरे एउटा प्रधानमन्त्रीको निकै कार्यक्रम ल्याएर यति लाख र उति लाख चाहिँ रोजगारी म क्रिएट गर्छु भन्ने यो सब बगमफुसे गफ हो। हेर्नुहोस्, रोजगारी ल्याउने भनेको निजी क्षेत्र हो, प्रोडक्टिभ इम्प्लोइमेन्ट ल्याउने भनेको निजी क्षेत्र हो। निजी क्षेत्रकोमा कहीँ तपाईँको पेड इम्प्लोइमेन्ट पनि होला, कहीँ तपाईँको सेल्फ इम्प्लोइमेन्ट पनि होला। भन्दाखेरि पेड इम्प्लोइमेन्ट गर्नुहोस् या सेल्फ इम्प्लोइमेन्ट गर्नुहोस्, अब त्यसमा यदि अब त्यतातिर चाहिँ हामीहरूको नीति चाहिँ त्यहाँतिर चाहिँ जानु चाहिँ पर्यो। यदि त्यति चाहिँ इम्प्लोइमेन्ट हामी दिन सकेनौँ भनेदेखि उनीहरूलाई केही पिरियडको लागि हामी सर्टेन रिलिफको प्याकेज चाहिँ ल्याउनु चाहिँ पर्यो। अब यतापट्टि अब अहिले म भने इम्प्लोइमेन्ट चाहिँ सेल्फ इम्प्लोइमेन्ट अथवा पेड इम्प्लोइमेन्टकै कुरा गर्ने हो भनेदेखि सेल्फ इम्प्लोइमेन्ट स्मल इन्टरप्राइजेसहरू छ, सेल्फ इम्प्लोइड छ भने उनीहरूलाई चाहिँ अलिकति प्रमोट गर्ने कुरा चाहिँ गर्नु पर्यो। अथवा प्राइभेट सेक्टरलाई हामी उनीहरूलाई यदि अहिले तपाईँको प्राइभेट सेक्टर टाटुल्टिने स्थितिमा चाहिँ भइदियो भनेदेखि त इम्प्लोइमेन्ट जेनेरेट गर्ने त त्यो प्राइभेट सेक्टर टाटुल्ट्यो भने कहाँबाट इम्प्लोइमेन्ट आउँछ। अब त्यो कारणले अहिले कुनै एउटा इन्डस्ट्री तपाईँको अथवा कुनै एउटा कम्पनी अथवा कुनै एउटा इकोनोमिक युनिट नि तपाईँको दिवालिया हुनु भनेको के भनेर भन्दाखेरि त्यो अर्को त्यो क्रिएट गर्नलाई 2-3 वर्ष लाग्छ। हेर्नुहोस्, भन्दाखेरि त्यो 2-3 वर्ष टाइम नि त्यो वेस्ट हुने पनि हो। त्यसले गर्दाखेरि यो प्राइभेट सेक्टरलाई अहिले सरकारले जसरी चाहिँ ट्रिट गरिरहेछ नि यसरी नै ट्रिट गर्दाखेरि यो प्राइभेट सेक्टर उँभो लाग्छ भन्ने मलाई लाग्दैन। सरकारले अहिले के चाहिँ भनिरहेछ भनेर भन्दाखेरि प्राइभेट सेक्टरलाई म अलिकति सस्तोमा ऋण दिन्छु, तिमीहरू ऋण लिएर कामदारको ज्याला पनि तिमीहरू तिर, घरको भाडा पनि तिमीहरू तिर, अनि सरकारको कर पनि तिमीहरू ऋण लिएर तिर भन्ने चाहिँ त्यो एप्रोचबाट सरकार आइरहेछ। त्यसरी चाहिँ प्राइभेट सेक्टर चाहिँ अगाडि के अरे यिनीहरू सस्टेन गर्न सक्दैन र यिनीहरूले त्यो इम्प्लोइमेन्टलाई नि त्यसलाई चाहिँ त्यो जबलाई यसले प्रोटेक्ट गर्न सक्दैन। त्यसले गर्दाखेरि त्यता प्राइभेट सेक्टरलाई पनि अलिकति रिलिफ चाहिँ जानु चाहिँ पर्यो। अनि अर्को अब सेक्टर वाइजमै जाने हो भनेदेखि अहिले इमिडिएटली हामीहरूको धेरै नै अहिलेको अहिले नयाँ चाहिँ के देखिया छ भन्दाखेरि द्याट इज रिभर्स माइग्रेसन। रिभर्स माइग्रेसन पहिला चाहिँ कामको लागि गाउँ छोडेर मान्छेहरू या त सहरमा या विदेशतिर जान्थे भनेदेखि अहिले विदेश र सहरबाट हाम्रो गाउँमा चाहिँ मान्छेहरू आइरहेछ। अब त्यसले गर्दाखेरि त्यसमा यो लङ टर्मको लागि त त्यो कृषिमा सबै मान्छेहरूलाई नै एडजस्ट गर्छु भन्ने कुरा त्यो राइट काइन्ड अफ पोलिसी त हुन सक्दैन, किनकि त्यहाँ प्रोडक्टिभिटी नै कम चाहिँ छ। त्यसले गर्दाखेरि अहिले सर्ट टर्मको लागि हामी कृषिलाई चाहिँ प्रायोरिटीमा राख्यौँ भनेदेखि त्यहाँ हामी इम्प्लोइमेन्ट हामी जेनेरेट गर्न चाहिँ सक्छौँ। अनि त्यहीसँग अरू चाहिँ रिलेटेड नन फार्म इकोनोमिक एक्टिभिटिज पनि नि भन्दाखेरि एग्रो प्रोसेसिङकै कामहरू चाहिँ हामी गर्थ्यौँ अथवा हामी के अरे नन टिम्बर फरेस्ट प्रडक्टकै प्रोसेसिङकै हामीहरू काम चाहिँ गर्दौँ भने पनि नि त्यहाँ केही टाइमको लागि चाहिँ हामी रोजगारी त्यहाँ सिर्जना गर्न चाहिँ सक्छौँ। अब त्यो यो रोजगारी सिर्जना गर्दाखेरि त फेरि अब यो लकडाउनकै कुराहरूलाई पनि अलिकति साइन्टिफिक वेले लकडाउनलाई पनि तपाईँको रिल्याक्स गर्दै जानुपर्छ। म यही यतातिर कति चाहिँ इन्फेक्सनको म डेटा हेर्दै थिएँ। अब त्यो डेटा हेर्दाखेरि अहिले एकदम इन्ट्रेस्टिङ मैले के देखेँ भन्दाखेरि नेपालको कन्टेक्स्टमा 60 वर्षभन्दा माथि उमेरका मान्छेहरू 0.78% मात्र इन्फेक्टेड रहेछ। त्यो भनेको के हो भनेर भन्दाखेरि नेपालमा जुन हामीहरूको भल्नरेबल ग्रुप हो त्यो भल्नरेबल ग्रुप चाहिँ एकदमै अवर चाहिँ छ है, अथवा सोसाइटीले त्यो भल्नरेबल ग्रुपलाई प्रोटेक्ट गरिरहेछ चाहिँ छ। अनि अरू चाहिँ जो चाहिँ जसको रिस्क फ्याक्टर कम चाहिँ छ त्यो ग्रुप मात्रै यो बाहिर चाहिँ आइरहेछ चाहिँ छ। त्यसले गर्दाखेरि जस्तो तपाईँको 21 देखि 40 वर्षकै वो के अरे मान्छेको कुरा चाहिँ गर्ने हो भनेदेखि लगभग 60% को इन्फेक्सन चाहिँ तिनीहरूको चाहिँ छ। अब त्यो त बेसिकल्ली त्यो हाई मोबिलिटी भएको अथवा घरबाट बाहिर निक्लिने ग्रुप पनि त्यही हो, त्यही भएर इन्फेक्सन भएको छ। तर उनीहरूमा रिस्क फ्याक्टर चाहिँ कम चाहिँ छ। त्यो भएर नेपालको कन्टेक्स्टमा त्यो अवेरनेस चाहिँ छ र जसलाई पनि जो ग्रुपलाई इन्फेक्सन भइरहेछ त्यो इन्फेक्सन भएको ग्रुपको रिस्क फ्याक्टर कम छ भनेदेखि हामी यो लकडाउनलाई अलिकति हेल्थ प्रोटोकल एडप्ट गरेर
इकोनोमिक एक्टिभिटिजलाई हामी किन बढावा नदिने? यदि त्यो गरिदियो भनेदेखि यतातिर इकोनोमिक एक्टिभिटिज इम्प्लोइमेन्ट पनि आउँछ, अथवा यतातिर राज्यको जुन ढुकुटी हो त्यो ढुकुटीमा कम स्ट्रेस चाहिँ पर्छ, अनि हामी इकोनोमिक एक्टिभिटी चाहिँ हामी अगाडि बढाउन चाहिँ सक्छौँ। डाक्टर साहब, जस्तो यतिखेर राज्यको ढुकुटीमा चाप पर्दै गर्दा नेपाललाई प्राप्त हुने वैदेशिक सहायता अनुदानहरू पनि घट्न सक्ने अवस्था छ। यहाँले अन्तर्राष्ट्रिय अर्थतन्त्र मामिला पनि राम्रोसँग हेर्नुभएको छ। यो भनिरहँदा के अब हाम्रो अन्तर्राष्ट्रिय सहयोग अथवा ऋणहरू पनि घट्ने अवस्था र आन्तरिक ऋणको क्षमता पनि घट्दो अवस्था र निजी क्षेत्र पनि कमजोर बन्दै गर्दा अर्थमन्त्रीज्यूले जुन खालको कदमहरू राखिरहनु भएको छ, कहाँनिर तालमेल मिलिरहेको छैन? यहाँहरू जस्तो अर्थशास्त्रीहरूले बोल्नुपर्ने हो, यहाँनिर गल्ती भएको छ, सरकारले यसो गर्दा चाहिँ कमसेकम अर्थतन्त्रमा सुधार गर्ने सङ्केत आउन सक्छ भन्ने अवस्था त अब आएन र? अहिले नै त्यो रिसोर्समा तपाईँले राम्रो चाहिँ पोइन्ट चाहिँ उठाउनु भयो। अहिले हामी अन्तर्राष्ट्रिय सहयोगमा नै त्यति डिपेन्डेन्ट हुन सक्ने स्थिति चाहिँ छैन। यसको कारण दुईवटा। एउटा त जुन चाहिँ हामीहरूको डेभलपमेन्ट पार्टनर अथवा जसले हामीलाई सहयोग गर्ने हो उनीहरूकै समस्या आइरहेछ भनेदेखि त्यो सहयोग गर्ने पैसा उनीहरूसँग त्यति पर्याप्त चाहिँ हुँदैन, त्यो कम हुन्छ, नम्बर 1। नम्बर 2, यदि इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसनबाट हामी पैसा चाहिँ ऋण लिने अथवा सहयोग लिने हो भनेदेखि पहिला सहयोग नचाहिएका मुलुक जस्तो ब्राजिल भनौँ या इन्डिया भनौँ, भारत भनौँ, अथवा चिली भनौँ, अर्जेन्टिना भनौँ, त्यस्ता मुलुकहरूलाई अहिले उनीहरूलाई यो सहयोग चाहिएको छ। त्यसले गर्दाखेरि अब उनीहरूलाई पनि सहयोग चाहिने भन्दाखेरि त्यो कम्पिटिसन नि पर्टिकुलरली रिसोर्समा चाहिँ अब धेरै कम्पिटिसन हुने भएर हामीहरूको भागमा एकदमै थोरै पर्न सक्छ। त्यसले गर्दाखेरि हाम्रो फरेन एडको लागि त्यति चाहिँ हामी पहिला जति चाहिँ जस्तो भुइँचालो आएको मौकामा जति हामी एक्सपेक्ट गर्थ्यौँ अथवा अरूले जसरी पैसा चाहिँ दिन्थे, अहिले कोभिडको बेलामा त्यसरी पैसा आउने स्थिति छैन। अब त्यसले गर्दाखेरि त अब हामीहरूको यहाँ अर्थतन्त्रमा कसरी चाहिँ अब रिसोर्स कसरी म्यानेज गर्ने हो त भन्यो भनेदेखि त तपाईँको करप्सनलाई मात्रै तपाईँ कन्ट्रोल गर्ने हो भनेदेखि यहाँ जति फरेन एडको कुरा हामी गर्छौँ नि, लगभग मेरो विचारमा 2/3 जसो नि फरेन एड बापत जति आउँछ त्यसको 2/3 हामी करप्सनलाई मात्रै हामी कन्ट्रोल गर्ने, पर्टिकुलरली गभर्मेन्टको एक्सपेन्डिचरमा हुने चाहिँ कट्सहरू अनि त्यहाँ हुने कमिसन प्लस गभर्मेन्टको रेभेन्यू चाहिँ कलेक्ट नगर्दाखेरि हुने करप्सन, त्यतिमा मात्रै कन्ट्रोल गर्ने हो भनेदेखि हामीसँग रिसोर्स चाहिँ अलिकति चाहिँ हामी जुटाउनु, जति चाहिँ अहिले कटौती हुने, जति चाहिँ स्ट्रेस पर्ने हो नि यतातिरबाट फरेन एड नआएर त्यति चाहिँ त हामी एउटा करप्सनलाई अलिकति टाइट गर्ने हो भनेदेखि हामी त्यो रिसोर्स चाहिँ जेनेरेट गर्न सक्छौँ। जस्तो यति बेला यहाँले जुन कुरा हुन स्वास्थ्य क्षेत्रकै खर्चकै विषय लिएर युवाहरू सडकमा आएको अवस्था छ भनेपछि सरकारले 10 अर्ब रुपियाँ कहाँ खर्च गर्यो त्यो पारदर्शिता खोइ, त्यसको हिसाब किताब दिन्छु भनेर प्रधानमन्त्रीज्यूले संसदमा पनि बोल्नुभयो र यहाँले पनि भन्नुभयो भ्रष्टाचारलाई नियन्त्रण गर्ने र फर्जुल खर्च, अनावश्यक खर्चहरू जो चाहिँ कनिका छरे जस्तो गरी छरेका खर्चहरूलाई रोक्न सक्ने त्यो उपाय सरकारले नगरेको अवस्था छ भन्ने कुरा अर्थशास्त्रीले भनिरहँदाखेरि किन हाम्रो प्रशासनिक क्षमता कमजोर भयो या भ्रष्टाचार झन् चाहिँ बढ्दो अवस्थामा छ? यदि बहुमतको बलियो सरकार हुँदा पनि अर्थतन्त्र सङ्कटमा जाने अथवा भनौँ न भोलि के हुने हो कि भन्ने चिन्ता, डर, त्रास किन बढ्दै गयो त? कि हाम्रो प्रशासनिक क्षमतामा अझै पनि सुधार आउन सकेन, भ्रष्टाचार झन् बढिरहेको अवस्था छ भनिरहँदाखेरि अन्तर्राष्ट्रिय जगतमा पनि यसको सन्देश त राम्रो जाँदैन डाक्टर साहब? होइन, त्यो जाँदैन, तर कस्तो चाहिँ भइरह्यो भन्दाखेरि तपाईँको अहिले उसमा हेर्ने हो भनेदेखि नि अब म यो एउटा केस चाहिँ म तपाईँलाई चाहिँ म राखौँ भन्दा हामीहरूको बजेट संविधानमा पनि त्यो प्रोभिजन चाहिँ छ। अनि त्यसपछि अहिले हामीहरूको आएको फाइनेन्सियल एकाउन्टेबिलिटी एक्ट अहिले त्यो यही साल गत साल भनौँ न 2076मा आएकोमा के चाहिँ प्रोभिजन चाहिँ छ भन्दाखेरि अर्थमन्त्रीले संसदमा बजेट पेश गर्दाखेरि विभिन्न मन्त्रालयमा एलोकेट गरेको अघिल्लो वर्ष एलोकेट गरेको पैसाले के हामीहरूको उपलब्धि चाहिँ भयो त्यसको त्यो डिटेल विवरण समेत पेश गर्नुपर्ने भन्ने चाहिँ त्यहाँ प्रोभिजन चाहिँ त्यहाँ राखेको चाहिँ छ।
तर अब त्यो भनेको के मेरो बुझाइमा के भनेर भन्दाखेरि पोहोर साल कति चाहिँ पैसा चाहिँ मैले एलोकेट गरेँ अथवा पार्लियामेन्टले त्यसलाई चाहिँ इन्डोर्स चाहिँ गर्यो, त्यो इन्डोर्स गरेको पैसाको कहाँ उपयोग भयो त, त्यसको आउटकम के भयो भन्ने कुरा त्यो चाहिँ उसले अर्थमन्त्रीले पार्लियामेन्टमा पेश गर्नुपर्ने, त्यो एकाउन्टेबिलिटी त्यसले दिएको। तर हामीहरू त्यसलाई कसरी डाइल्युट गरिदिउँ भनेर भन्दाखेरि के चाहिँ भयो भन्नेमा भन्दा पनि हामी पोहोर साल यति चाहिँ के अरे उसले पार्लियामेन्टबाट नि बजेटबाट यति चाहिँ हामी अनुमान गरेका थियौँ, त यति खर्च गर्ने चाहिँ बजेट चाहिँ थियो, तर त्यसमध्येमा यति चाहिँ खर्च भयो भन्ने कुरामा मात्रै हामी सीमित चाहिँ राख्यौँ के फिजिकल त्यहाँ आउटकम के चाहिँ भयो त भन्ने कुरामा हामी त्यो फाइनेन्सियल कुरा मात्रै हामी चाहिँ जोड दियौँ। त्यसले गर्दाखेरि मुख्य कुरो के भन्दा यो सरकारलाई एकाउन्टेबल गराउने कुरामा चाहिँ जति पनि हामीहरूको नीति नियमहरू अथवा अरू काम कारबाहीहरू चाहिँ छन् सबै त्यतातिर चाहिँ फोकस भइदियो भनेदेखि सेन्टर भनौँ या प्रोभिन्स भनौँ या मतलब यता लोकल लेभल पालिका तहकैमा पनि यो फाइनेन्सियल एकाउन्टेबिलिटी र मा मात्रै हामी चाहिँ बढ्ता चाहिँ फोकस गर्ने र एकाउन्टेबल गराउन सक्ने हो भनेदेखि हामीहरूको यो नि जति बजेट आछ अथवा रिसोर्सको अप्टिमम युज चाहिँ अनि हुन चाहिँ सक्थ्यो, त्यसले बढ्ता राम्रो रिजल्ट चाहिँ दिन चाहिँ सक्थ्यो। जस्तो अब असार महिनामा सरकारको चाहिँ बढी खर्च गर्नुपर्ने महिना पनि हो, भुक्तानीहरू दिनुपर्ने हुन्छ होइन, विकास निर्माणमा ठेकापट्टामा। यस्तो अवस्थामा सरकारको ढुकुटीमा रकम कम भइरहेको छ भन्ने कुरा यहाँ अहिले आइरहेको छ र एकातिर अर्थ मन्त्रालयमा सचिवज्यूहरू आफै पनि निजी क्षेत्रका उद्योग व्यवसायहरूलाई भेला गरेर बोलाएर पनि होइन तपाईँहरूले चाहिँ हामीलाई सहयोग गर्नुहोस् भन्ने अवस्था छ भनिरहँदाखेरि के बाहिर हामी के बुझिरहन्छौँ अथवा नागरिकहरूले के बुझिरहेको अवस्था हुनसक्छ भन्दाखेरि के सरकार साँच्चै टाट पल्टिँदैछ, के हाम्रा करदाताहरू साँच्चै कर तिर्न नसक्ने अवस्थामा पुगेका हुन्, के हो चाहिँ यहाँहरूले जस्तै भनौँ न भोलिको दिनमा हामी कता जाँदैछौँ, असार महिना नै झन् हामीलाई चाहिँ चलाउन धाउधाउ भएको हो कि डाक्टर साहब के हो त यो? ए होइन, अघि म कुरा राखेँ नि, अघि म कुरा राखेको के भनेरदेखि फाइनेन्सियल एकाउन्टेबिलिटी भन्दा सबभन्दा मुख्य प्रश्न के भनेर भन्दाखेरि सबै खर्चहरू यही असार महिनामै किन दिनुपर्ने? यदि कुनै पनि काम फागुनमा सकिएको छ भनेदेखि त्यो फागुनमा सकिएको कामको पैसा असारको मसान्तमा किन दिनुपर्ने? यो एउटा इस्यु चाहिँ त्यो चाहिँ हो भन्दाखेरि त्यसमा केही फिसी एक्टिभिटिज त छैन भन्ने हामी बाहिर बसेका मान्छेहरूलाई त्यो शङ्का चाहिँ लाग्ने कुरा एउटा त्यो भयो अघि। अनि अर्को चाहिँ त्यसले गर्दाखेरि त्यहाँ चाहिँ मैले अघि जुन भने फाइनेन्सियल एकाउन्टेबिलिटीको कुराहरू र ट्रान्सपरेन्सीको कुरा त्यहाँ जोड त्यतातिर चाहिँ हामी बढ्दा चाहिँ फोकस दियो भनेदेखि सबै यता पेमेन्टहरू नि इन्ड लोडिङ चाहिँ हुँदैन थियो भने आर्थिक वर्षको अन्तमा आएर मात्रै हुने कुरा हुँदैन थियो, टाइमली चाहिँ सबै जान्थ्यो यदि त्यहाँ ट्रान्सपेरेन्सी चाहिँ भइदिएको भए अथवा त्यहाँ एकाउन्टेबिलिटीलाई राम्रोसँग राखिदिएको भए। अनि अर्को चाहिँ तपाईँले जुन चाहिँ निजी क्षेत्रले करै तिर्न सक्ने स्थितिमा त होइन भनेर भन्दाखेरि अब तपाईँको यसरी चाहिँ हेरौँ 8 महिनासम्म त हामीहरूको निजी क्षेत्रको इकोनोमिक एक्टिभिटिजको लागि केही पनि व्यवधान त केही पनि थिएन। अब यही के अरे चैतमा आएर मात्रै अब लकडाउनको कुरा गर्यो भनेदेखि राज्यले नै यो गरे हो, इम्पोज गरे हो कुनै पनि आर्थिक गतिविधिहरू चाहिँ नगरौँ भनेर। अब त्यसले गर्दाखेरि अब यो स्थितिमा अब राज्यले पनि के अरे एउटा अलि जबरजस्ती गरेरै त तिमीहरू करमै तिर्नुपर्छ भन्ने कुरामा त्यसरी पनि जानु उपयुक्त हो जस्तो मलाई लाग्दैन। कारण के भन्दाखेरि राज्यलाईकै आदेशलाई मानेर निजी क्षेत्रले कुनै पनि इकोनोमिक एक्टिभिटिज नगरिकन बसिरहेको स्थिति हो। अनि अर्को चाहिँ अब निजी क्षेत्रले फेरि पुरै चाहिँ म के गर्न सक्दिनँ अथवा मसँग पैसा छैन भन्ने कुरा, कर तिर्न सक्दैन भन्ने कुरामा पनि तपाईँको 8 महिनासम्म इकोनोमिक एक्टिभिटिज भइरहेछ र त्यहाँ प्रफिट भएको छ भनेदेखि त त्यहाँ आफूले तिर्न सक्ने कुराहरू चाहिँ त निजी क्षेत्रले पनि सरकारलाई त्यहाँ चाहिँ सहयोग चाहिँ गर्नु पर्यो। भनेको मतलब अहिलेको स्थिति के भन्दाखेरि निजी क्षेत्र र सरकार दुईटै एक आपसमा सहयोग गरेर अर्थतन्त्रलाई बचाउनेतिर चाहिँ लाग्नु चाहिँ पर्यो।
यहाँ कसैको इगोको नि राज्यको इगो या निजी क्षेत्रको इगो त्यतातिर चाहिँ त्यो बिचमा चाहिँ ल्याउनु भएन। निजी क्षेत्र र राज्य मिलेर अर्थतन्त्रलाई अगाडि कसरी बढाउने त्यहाँ चाहिँ के अरे काम चाहिँ गर्नु चाहिँ पर्यो। डाक्टर साहब, यहाँले जुन आशंकाहरू जुन गरिहाल्नुभयो अर्थतन्त्र सङ्कटमा जाँदै गर्दाखेरि अब अन्तिममा म यहाँसँग बिदा माग्दाखेरि के भन्नुहुन्छ? अन्तिममा केही भन्न बाँकी छ डाक्टर साहब? अब तपाईँले अर्थमन्त्रीलाई सुझाव के छ त? यदि हामी अहिले मलाई चाहिँ अब के चाहिँ म भन्छु भन्दाखेरि सङ्कटग्रस्त चाहिँ अहिले सङ्कटमा पुरै सङ्कटमा चाहिँ छैन, तर यदि हामी राम्रोसँग चाहिँ यसलाई चाहिँ यो इकोनोमीलाई म्यानेज गर्न सकेनौँ अथवा राइट काइन्ड अफ इन्टरभेन्सन हामी गर्न सकेनौँ भनेदेखि निकट भविष्यमै अर्थतन्त्र चाहिँ सङ्कटमा पर्न चाहिँ सक्छ। हस् त, यहाँले महत्त्वपूर्ण विचार र समय दिनुभयो, यसको लागि धन्यवाद डाक्टर साहब। हस् त नवराजजी, के अरे मेरो विचार राख्ने समय दिनुभयो त्यसको लागि यहाँलाई न्युज 24लाई धन्यवाद। हस् त, यहाँको विचारको लागि धन्यवाद। वास्तवमा अर्थतन्त्र सङ्कटमा जाँदै गर्दा यतिखेर सरकारले बेलैमा सावधानी नअपनाउने हो र होसियारी नहुने हो भने वास्तवमा आम नागरिकको जीवन झन् बढी सङ्कटमा पीडादायी बन्न सक्छ, बेरोजगारी झन् बढी ठुलो समस्या बन्न सक्छ, भोकमरी र त्यसरी सामाजिक असन्तुलन बढ्न सक्ने आशंका र टीका टिप्पणीहरू भइरहँदा सरकार बढी संवेदनशील हुन आवश्यक छ र निजी क्षेत्रलाई विश्वासमा लिएर काम गर्न सक्नु पर्यो र अर्थतन्त्रलाई चलायमान बनाउन सरकार आफै कसिनु पर्यो र फर्जुल खर्च र भ्रष्टाचार जस्ता अनियमितताहरूलाई हटाउन सक्नु पर्यो। अर्थमन्त्रीले आफ्नो हिसाब होइन अर्थतन्त्रको हिसाब गर्नु पर्यो भन्ने कुरा राख्नुभएको छ डाक्टर पोषराज पाण्डेले। आजका अतिथिप्रति आभार व्यक्त गर्दै नियमित प्रस्तुति 24 टकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।